संसदमा भीमरावल अल्पमत पर्नुहुन्न। संसदमा चाहिँ अन्य दल जस्तै गंगा चौधरी, भीमरावल लगायतको एउटा ठूलो टिम छ जो राष्ट्रवादी र अहिले पनि हामी आग्रह गर्छौं गगन कुमार थापालाई, कांग्रेसभित्र पनि गगन कुमार थापाले एमसीसीको विरुद्धमा बोल्नुपर्छ। यदि देश चाहिन्छ भने, यदि मुलुक चाहिन्छ, होइन मुलुक र देश केही चाहिँदैन, मलाई मेरो पार्टी चाहिन्छ, मलाई शेरबहादुर देउवा मात्रै चाहिन्छ भनेपछि हाम्रो भन्नु केही पनि छैन। ठबक्क नै प्रतिनिधि सभामा लाने, सम्पूर्ण दलहरू एक ठाउँमा उभिने, श्रीलङ्काको जस्तो बहुमतबाट चाहिँ अस्वीकार गरिदिने भइहाल्यो। प्रष्ट रूपमा भन्नुपर्दा तपाईँ बौद्धिक क्षमतावान व्यक्ति होस्, देशले रुचाएको व्यक्ति हो, तपाईँले प्रष्ट भनिदिनुहोस् न, एमसीसी ठिक भन्नुहुन्छ अथवा बेठिक भन्नुहुन्छ? एमसीसी ठिक छैन, तर गरेको जसले गर्यो तिनीहरूलाई गलत गर्नेलाई त दण्डित गर्नु परेन भने एमसीसी ठिक छैन। फेरि भनिदिउँ म, साँच्चीकै एमसीसीको विरोध चौतर्फी भइरहेको बेला अमेरिकाले आफ्नो परियोजना फिर्ता लग्ला त एमसीसी पारित हुने अवस्था देखिएको छ कि छैन? हामीले त्यसको अडिटिङ गर्न पाउँदैनौँ। नेपाल सरकारले मातहतमा रहेको अडिटर जनरलले अडिट त गर्छ तर त्यो भ्यालिड हुँदैन, आफूले मात्र राख्ने हो पोको पारेर। अडिट कसले गर्ने त भन्दाखेरि अमेरिकन अडिटर संस्थाले स्वीकृति गरेको, उही संस्था बाध्यले स्वीकृति गरेको संस्थाले मात्रै अडिट गर्न पाउने, त्यो भ्यालिड हुने प्रोजेक्टमा भ्यालिड हुने छ। त्यसले हाम्रो सबरेन्टी कहाँ रह्यो? अर्को मुलुकसँग हामीले कुनै सम्झौता गऱ्यौँ भने, यदि एमसीसीसँग गरेको सम्झौताबाट अर्को मुलुकसँग गरेको सम्झौता कुनै अंश बाजियो भने त्यो सम्झौता खारेज हुनेछ। हामीले चीनसँग गर्यौँ सम्झौता, ऊ बिआरआईसँग गरेको सम्झौतालाई यो सम्झौता स्वीकार गर्यो भने बिआरआईसँग गरेको सम्झौता खारेज हुन्छ। हामीले कोरियासँग गऱ्यौँ, हामीले इन्डियासँग गऱ्यौँ, जापानसँग कसैसँग गऱ्यौँ भने यो सम्झौतासँग बाजियो भने त्यो सम्झौता एब्रो खारिज हुने व्यवस्था छ, यसैमा उल्लेख छ। अब यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता भन्छ। फेरि यहाँ कहाँ दुईटा देशको बीचको लेनदेनको कुरो छ मात्रै। ऋण लिएको भए पनि ऋणको शर्त हुन्छ, यो महिनाभित्रमा यति समयमा तिर्ने, यति ब्याज दर, यति तिरेन भने यहाँबाट असुल गर्ने भन्ने यो त अनुदान हो, अनुदानमा शर्तै हुँदैन। त्यस कारणले यो ट्रान्समिसन लाइन किन बनाइयो भन्ने कुराहरूका सन्दर्भमा बहुत रहस्यमय छ, बहुतै हिडन छन्। यी कुराहरू देखिँदैनन्, कुनै कुराहरू देखिए छैनन्, किनभने त्यहाँ दस्तावेजहरू कहीँ पनि देखिँदैन। सबै के छ भने पोलिटिकल एक्सर्साइजमा भएको छ। चीनसँगको रणनैतिक दृष्टिकोणले सबभन्दा इजी एक्सेस भएको कारणले दीर्घकालीन रूपमा चीन विरोधी गतिविधि गर्नका निम्ति यसलाई नेपाललाई थलो बनाउने अभियान स्वरूप यो कुराहरू, यो ट्रान्समिसन लाइनको। अर्को कस्टकै कुरा गर्ने हो भने 1 किलोमिटर ट्रान्समिसन लाइनलाई अहिले विद्युत प्राधिकरणले बनाइरहेको छ, त्यसमा 5 करोड रुपियाँ 5 देखि 6 करोड रुपियाँ लाग्छ। तर यो ट्रान्समिसन लाइनमा 16 करोडको लगानी छ, 1 किलोमिटरको निम्ति 16 करोड। अब यस्ता थुप्रै कुराहरू छन्। त्यसले यो के हो त भन्दाखेरि नेपालमा उनीहरूले ठिक हो नेपाललाई प्रत्यक्ष उपनिवेश बनाउने, नेपाललाई सामरिक रूपले दक्षिण पूर्वी एसियाको मोनिटरिङ सेन्टर बनाउनका निम्ति अमेरिकन लगानी हो। अब हेर्ने हो भने अब ट्याक्समा जाने हो। यो के हो भने यो कहीँ देखिँदैन। त्यस कारणले उनीहरूले के भन्छन् भने यो कहाँ छ, आइपिएससँग रिलेसन कहाँ छ यसको भनेर भन्छ। अमेरिकन दस्तावेज र अमेरिकन अधिकारीले यो आइपिएसको मातहत हो भनेर उनीहरूले भनिरहेपछि त्योभन्दा अर्को दस्तावेज के चाहिन्छ हामीलाई? त्योभन्दा प्रश्न छँदैछ नि। त्यस कारणले नेपाललाई यस्तो मार्फतबाट अर्को यो पार्लियामेन्टबाट इन्डोर्स गराउने भनेको छ, पारित गर्नुपर्ने। पार्लियामेन्टबाट इन्डोर्स गरेपछि के हुन्छ? कानुन बन्छ। पार्लियामेन्टले पास गर्नु भनेको कानुन बनाउनु हो। अहिलेसम्म कुनै पनि आर्थिक सम्झौताहरू पार्लियामेन्टरी इन्डोर्स भएको छैनन्। पार्लियामेन्टरी इन्डोर्स भइसकेपछि के हुन्छ भने सरकारले खारेज पनि गरिदिन सक्छ, उसको राइट हुन्छ। एग्रिमेन्टहरू एब्रोगेट गर्ने त्यो राइट, त्यसलाई खारेज गरिदिने राइट हुन्छ। तर पार्लियामेन्टमा पास भइसकेपछि सरकारले त्यो गर्न पाउँदैन, कानुन बन्छ। कानुन भन्दाखेरि जो सुकैले पालन गर्नु पर्यो। अब कानुन बन्ने सन्दर्भमा के छ भन्दाखेरि अघि मैले आवतीजीले भने सुने, मसँग डकुमेन्ट छ। यो मिलेनियम च्यालेन्ज एक्ट 2003 उसको अमेरिकाको कानुन हो। यो कानुनको आर्टिकल नम्बर 607 सम्झौतामा उल्लेख भएको छ। 607 उल्लेख भएको छ। यसको आर्टिकल नम्बर 607ले के भन्छ, के कुरा गर्ने भन्छ त हामीलाई त्यो सम्झौतामा बाइन्ड छौँ हामी। 110 वर्ष भयो हामीले विद्युत उत्पादन गर्न थाले। एसियामा अरू थिँदै थिएन। सन्
के अरे अहिले 110 वर्ष सन् 1911बाट सुरु भएको फर्पिङको 500 किलोवाटको चाहिँ बिजुलीबाट। अब यो किन बन्दैछ मलाई थाहा छैन। हाम्रो ट्रान्समिसन लाइन पूर्व पश्चिम ट्रान्समिसन लाइन भनेको के अरे मेचीदेखि महाकालीसम्मको ट्रान्समिसन लाइन 132 केबी को ट्रान्समिसन लाइन थियो। अहिले त्यसलाई अपग्रेड गरेर साँगुरो भयो, सानो भयो, विद्युत उत्पादन गरेर त्यसलाई हिँडाउन नसकिने भयो। त्यसकारणले त्यसलाई अपग्रेड गर्नका निम्ति भनेर के गरियो भने 400 केबी को बनाउनका निम्ति अहिले काम धमाधम भइरहेको छ। त्यो इकोनोमिक कोलोनियल पोलिसीमा उहाँहरू त्यसैमा उदार लोकतन्त्र उदार अर्थतन्त्रको अथवा खुला अर्थतन्त्रको पक्षपाती हुनुहुन्छ उहाँहरू, जसका कारणले यो खुला अर्थतन्त्रभित्र आएको हो। यो कुरालाई हामीले एभोइड गर्न सक्दैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। हो, त्यसले के निकाल्यो निष्कर्ष भन्दाखेरि त्यो निष्कर्ष बेठिक छैन। फेरि त्यसले निकालेको निष्कर्ष नेपालमा के हुन् त हर्डल समस्याहरू, विकासका समस्याहरू के हुन्? राजनीतिक अस्थिरता भन्छ एउटा। हो, राजनीतिक अस्थिरता छ। अस्थिर सरकार, राजनीतिक अस्थिरताले सरकारको अस्थिर भयो। नीति कार्यान्वयन अनिश्चितता, कुनै पनि नीति समयमा कार्यान्वयन हुँदैन। श्रम नियमन ऐन जडता, त्यस्तो कुनै निश्चित उ छैन। यी मजदुरहरूको आन्दोलन के आदि चिजले अप्ठ्यारो पर्छ। कानुनी जटिलता, खराब सडक र महँगो ढुवानी, विद्युत आपूर्ति, हाई भोल्टेज ट्रान्समिसन नहुनुको कारण र अन्तिममा भन्छ करप्सन, नेपालमा भ्रष्टाचार। अब करप्सनको कति तह रहेछ त भन्दाखेरि 170वटा देशमा नेपालको र्याङ्क कहाँ आउँदो रहेछ भने 139 मा। 170वटा देशमा नेपालमा करप्सनमा 139 मा छ। सबभन्दा लोएस्ट कहाँ छ त भन्दाखेरि लक्जमबर्ग जस्ता मुलुकहरू, ती चाहिँ नि सबभन्दा कम करप्सन हुने जस्ता। यो तथ्याङ्कहरूको आधारमा मैले बोलिरहेको छु। त्यसमा तर यो त उसले यी समस्याहरू त हुन्, तर उसले चोइस के गर्यो भन्दाखेरि दुईटा सडक र ट्रान्समिसन लाइनमा लगानी गर्ने भन्यो। 50 करोड डलर पहिलो 45 पहिलो चरणमा, दोस्रो चरणमा 5 करोड, टोटलमा 50 करोड डलर नेपालको तर्फबाट त्यो प्रोजेक्टको निम्ति नेपालको तर्फबाट म्याचिङ फन्ड भनेर 13 करोड डलर नेपालले पनि त्यसमा इन्भेस्ट गर्नुपर्ने भन्नु भन्यो। अब सुरुमा प्रारम्भमा सडकहरू कहाँ भनेको थियो त भन्दाखेरि 5वटा सडकको विस्तार, 5वटा सडक तपाईँको चारालीदेखि फिदिमसम्म, त्यसलाई विस्तार स्ट्रेटेजिक रोड भनेको छ, रणनीतिक चाहिँ सडक विस्तारको कार्यक्रम भनेको छ। चारालीदेखि फिदिमसम्म, धरानदेखि धनकुटासम्म, कदमादेखि उदयपुर गाईघाटसम्म, हेटोडादेखि भीमभेदीसम्म, अमिलियादेखि तुलसीपुरसम्मको 5वटा सडकको छ। तर अहिले के छ त भन्दाखेरि त्यो सडक पनि चेन्ज गरिदियो र अहिले चन्द्रौटादेखि शिवखोलासम्मको पूर्व पश्चिम राजमार्गको 100 किलोमिटरलाई एक्सटेन्ड गर्ने भनेर अहिले पछिल्लो चरणमा उनीहरूले त्यो चाहिँ प्रस्ताव अगाडि सारेका छन्। अब यो आवश्यकता हो कि होइन? मैले सडकको बारेमा त्यति गम्भीर म भएको छैन, यी सडकको बारेमा त्यति गम्भीर भएको छैन। अनुदानको उद्देश्यको बारेमा त्यो अलग कुराहरू मैले गरिहालेँ। अनुदानको उद्देश्य के हो भन्ने कुरा म अहिलेसम्म कन्भिन्स हुन सकेका छैन। यो ट्रान्समिसन लाइन किन बन्दैछ? ट्रान्समिसन लाइन किन बन्दैछ? हामी जलस्रोतको धनी देश, अहिले हामीले उत्पादन गर्न सकेको म्याक्सिमम हामीले अहिले हाम्रो जलस्रोतको त्यसमध्येको हामीले ऊर्जा क्षेत्रमा लगानी गर्न सकेको जम्मी हामी 4% मात्रै हामीले ऊर्जामा त्यो क्षमताको प्रयोग गर्न सकेका छौँ। 110 वर्ष भयो। हाम्रो पहिलो प्रायोरिटी हाम्रो उत्पादनलाई मेची महाकाली पुर्याउनका निम्ति, देशलाई विद्युत आपूर्ति गर्नका निम्ति ट्रान्समिसन लाइन अपग्रेड गर्नुपर्ने थियो, त्यो हो। अब अर्को मानव इन्डियासँग व्यापारै गर्नुपर्ने भयो। इन्डियासँग हामीसँग विद्युत बढी भयो भने अथवा हामीलाई ड्राई सिजनमा हामीलाई विद्युत चाहिन्छ, यो अहिलेको सिजनमा अब पछाडि विद्युत चाहिन्छ, इन्डियालाई वेट सिजनमा विद्युत बढी चाहिन्छ, त्यस्तो बेलामा आदान प्रदानै गर्ने हो भने पनि मुजफ्फरपुर ढल्केभरको 400 केबी को लाइन बनिसक्यो, बनि नै सक्यो। त्यो इन्डियासँगको व्यापार गर्नका निम्ति, बाटर गर्ने, व्यापार गर्ने जे गर्नलाई बनिसक्यो। अब लप्सेफेदीदेखि नुवाकोटको रातामाटा, दमौली के अरे रातामाटा, त्यसपछि मुङलिङबाट एउटा हाँको हेटौडा, त्यसपछि मुङलिङबाट अर्को हाँको दमौली, दमौलीबाट पाल्पाको नुवाकोट डाँडा माथि, नुवाकोट डाँडाबाट बुटवल, बुटवलबाट बोर्डर, एउटा 300
7.5 किलोमिटरको यो डबल सर्किट दोहोरो आदान प्रदान गर्ने। त्यसपछि के छ भने उसबाट बोर्डरबाट गोरखपुरसम्मको पनि लाइन बनाउने र इन्डियाको 1000 केबी को ट्रान्समिसन लाइनमा जोड्ने योजना। यो कसरी बन्यो, केका लागि बन्यो, अहिलेसम्म मेरो पुष्टि हुन सकिरहेको छैन। किन नेपालको आवश्यकता हो कि होइन भन्ने कुराहरूमा म थुप्रै इन्जिनियरहरूसँग पनि कुराकानी गरेँ। यो चाहिँ नि यो स्ट्रक्चरल डेभलपमेन्ट सम्बन्धी ज्ञाताहरूसँग पनि कुरा गरेँ। म सेटिस्फाई हुन सकेको छैन। किन भने सकेको छैन भने यो गण्डकी कोरिडोरको जुन उत्पादन हो, गण्डकी कोरिडोरको उत्पादनलाई के भनियो त भन्दाखेरि भारतसँग व्यापार गर्नका निम्ति, विद्युत बेच्नका निम्ति हाम्रो अहिले विद्युत उपभोग क्षमता 180 देखि 220 किलोवाट पर क्यापिटा प्रति व्यक्ति। हामीले त्यति युनिट, हामी त्यति प्रति व्यक्ति। संसारमा जुन देशका जनताले बढी विद्युत उपभोग गर्छन् त्यो देशका जनताहरू धनी भएको छन्। हामी सबभन्दा लोएस्ट छौँ, कम छौँ विद्युत उपभोग गर्नेमा। अब नेपाली जनताले अहिलेसम्म नेपालको ट्रान्समिसन लाइनद्वारा देशव्यापी रूपमा विद्युत आपूर्ति भएको छैन। 85% पुर्याइयो भन्ने छ, तर 85% गुणस्तरीय बिजुली गएको छैन। अरू स्थानीय तहमा पेल्ट्री लिएर सोलर आदिले डिस्ट्रिब्युसन हो। त्यसकारणले नेसनल ग्रिडबाट गएको विद्युत अहिलेसम्म छैन। हामीले अहिले पनि हामीले विद्युत उत्पादन गर्ने हो भने लगभग 6000 मेगावाट हाम्रै खपत हुन्छ। हामी कहाँ नै खपत हुन सक्छ। अहिले हामी पेट्रोलियम पदार्थ हर वर्ष 2.5 खरब बराबर, सामान्य तहका गाडीहरू, बोलेरो सोलेरो टाइपका गाडीहरू 1 लिटर तेलले 10 किलोमिटर गुड्छन्। बिजुली 1 युनिट बिजुलीले 10 किलोमिटर गुड्छ। हेर्नुहोस् है, 1 युनिट बिजुलीले 10 किलोमिटर गुड्छ। 1 लिटर तेलले 10 किलोमिटर गुड्छ। 1 लिटर तेललाई 119 रुपियाँ पर्छ। 1 युनिट बिजुलीलाई 14 रुपियाँ पर्छ। ल हेर्नुहोस् त कत्रो डिफरेन्स छ। किन बिजुली उत्पादन गरेर त्यस क्षेत्रमा लगानी गर्दैनन् भन्दाखेरि हो यहीँनिर यहाँभित्रको कमिसन, अन्तर्राष्ट्रिय गठबन्धनसँग जोडिएको कमिसनको जालो छ। अब यो बिजुली बेचेर नेपाल धनी हुन्छ। कच्चा पदार्थ बेचेर संसारमा कुनै पनि मुलुक धनी भएको छैन। कुनै पनि बिजुली कच्चा पदार्थ हो। त्यही छु क्या अरे के छ भन्दाखेरि त्यसको प्रश्न मलाई थाहा छ। नेपाललाई के निर्देशित गर्दछ भने यो सम्झौता कार्यान्वयन गर्नेले खुल्ला अर्थव्यवस्थालाई स्वीकार गर्नुपर्छ। बजारमुखी अर्थव्यवस्थालाई स्वीकार गर्नुपर्छ। हाम्रो संविधानले के भन्छ? 3 पिलर इकोनोमी भन्छ। निजी के अरे राज्य, निजी र सहकारी। यसले सहकारीलाई एभोइड गरिदियो। अनि अर्को के भन्छ? मल्टिनेसनल कर्पोरेसनलाई निर्वाध लगानी गर्न दिनुपर्छ भन्नुहुन्छ। त्यो मात्रै भन्दैन, अर्को के भन्छ? बहुलवादलाई स्वीकार गर्नुपर्छ भन्छ। प्लुरालिज्म, बहुलवादलाई स्वीकार गर्नुपर्छ भन्छ। बहुलवादलाई स्वीकार पुँजीवादी मार्क्सवादीहरूले गर्दैनन्। बहुलवाद र मार्क्सवादको बीचको द्वन्द्व छ, स्वीकार गर्दैनन्। त्यसकारणले बहुलवाद स्वीकार गर्नु भनेको संसारका सबै अस्तित्वलाई, म छोटोमा मात्रै भनिरहेको छु, संसारका सबै अस्तित्व छन् जे छन् त्यसलाई सार्वभौम रूपमा स्वीकार गर्नुपर्छ भन्ने मान्यता हो। मार्क्सवाद, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादले त्यो कुरालाई स्वीकार गर्दैन। भने यस्ता चिजहरू यहाँ उल्लेखित नीतिगत कुराहरू छन् भने टेक्स्टमा जाने हो भने हाम्रो संविधान यो सम्झौताको 7(1) ले के भन्छ भन्दाखेरि यो सम्झौतासम्म बाजिएको हदमा नेपालका कानुनहरू अमान्य हुनेछन् र सम्झौता लागू हुनेछ। अब हाम्रा कानुनहरू कतिवटा छन्? 4वटा छन्। 4 प्रकारका छन्। मूल कानुन संविधान हो, संसदले पास गर्ने ऐन हो, सरकारले निर्णय गर्ने, सरकारले पारित गरेर बनाउने नियमावली हो, सर्वोच्च अदालतले गर्ने फैसला हो। यी 4 प्रकारका कानुन छ। सर्वोच्चको फैसला पनि कानुनै हुन्छ। यो कानुन अब यी सबै सार्वभौम, हामीले आफूलाई सार्वभौम नेपाली मान्दाखेरि संविधान सार्वभौम नेपाली जनताले बनाएको संविधान, हामीले सार्वभौम संसद भनेको सार्वभौम नेपाली जनताले चुनेको संसदको ऐन नमान्नु पर्ने, खारेज हुन सक्ने, मन्त्री परिषद सार्वभौमताको अभ्यास गर्ने थलो मन्त्री परिषदको नियमावली
त्यसले पारित गर्ने अनि सबै कानुनको व्याख्या गर्ने के हो त सर्वोच्च अदालत। अब सबैले कुराहरू के हुने यसमा निलम्बित हुने भए। त्यस्तै अर्को महत्त्वपूर्ण के छ अब धेरै छन् यस्ता कुराहरू हामीसँग के अरे कर प्रणालीको सम्बन्धमा अमेरिकनहरूलाई बाहिरबाट प्रोजेक्टमा उनलाई कर लाग्दैन है। इन्टेलेक्चुअल प्रोपर्टी राइट त्यो प्रोजेक्ट गरे बापतको त्यहाँबाट पाउने ज्ञान चाहिँ एमसीसी को स्वामित्वमा जान्छ। दान दातव्य अनुदान आदिमा शर्त हुँदैन है। अब यसमा शर्त राखेको छ। त्यस कारणले यी यस्ता शर्तहरूले थुप्रै कुराहरू छन्। मैले यहाँहरूसँग अघि छोटो बोल्नुहोस् है भनेर राउतीजीले भन्नाले म छोट्याउने गएँ है। अब त्यस कारणले यो शर्तले बाँधियो। त्यो शर्तले बाँधिएको ऊ नै हुन्छ, सम्झौता नै हुन सक्दैन। अब म एकचोटि अलिकति रिभर्स थोरै कुरा विद्युत प्राधिकरणसँग अरुण थर्ड बारेमा, अरुण तेस्रो प्रोजेक्टको बारेमा चाहिँ नि सम्झौता भएको बारेमा ठुलो विवाद भयो। त्यति बेला हामीले के भनेको थियौँ, अरुण थर्ड चाहिन्छ, अरुण थर्ड चाहिन्न भनेको थियौँ क्या एकैपटक। अरुण थर्ड चाहिन्छ, अरुण थर्ड चाहिन्न। अरुण थर्ड चाहिन्छ किनभने नेपालको विकासको निम्ति ऊर्जा चाहिन्छ किन नेपालको एकदम राम्रो सस्तो प्रोजेक्ट है। चाहिन्न किनभने वर्ल्ड ब्याङ्कले 5 वटा शर्तहरू राखेको थियो। त्यो 5 वटा शर्तको आधारबाट हामीलाई अरुण थर्ड चाहिन्न भन्यो। 5 वटा शर्तहरू के थिए त भन्दाखेरि प्राधिकरणका कर्मचारीहरूको हायर फायर गर्ने उसको स्वीकृति चाहिने, 10 मेगावाट भन्दा माथिका आयोजनाहरू सञ्चालन गर्नु पर्यो भने उसको स्वीकृति गर्नुपर्ने, ट्यारिफ पोलिसी निर्धारण गर्नु पर्यो भने ट्यारिफ पोलिसी उसैको स्वीकृति। यस्ता शर्तहरू थिए जसका कारणले हामीले चाहिँदैन भने। अर्को के भनेको थियौँ हामीले, त्यहाँसम्मको 122 किलोमिटरको एक्सेस रोड छ। त्यो एक्सेस रोड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट विकासको पूर्वाधार विकासमा छुट्याउँ। त्यसो गर्ने बित्तिकै त्यसको लगानी स्वात्तै घट्छ भनेर हामीले त्यसलाई ब्रेकडाउन गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। आखिर अरुण थर्ड गयो विभिन्न कारणले, एउटाले मात्रै गएको छैन, इन्डिया इन्भल्भ भएको छ, विभिन्न कुराहरू इन्भल्भ भएको छ, अरुण थर्ड गएको छ। अब यो प्रोजेक्ट म यहाँहरूसँग अन्तिम के गर्छु भने यहाँ उठ्या छ क्या नि, संशोधन गर्नुपर्दछ, संशोधन गरेर पारित गर्नुपर्छ। तात्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा कार्यदल बनेको थियो, झलनाथ खनालजीको नेतृत्वमा कार्यदल बनेको थियो। त्यो कार्यदलले प्रतिवेदन ल्यायो। त्यो प्रतिवेदनमा 16 वटा बुँदाहरू राखेर यो सम्झौता संशोधन गरेर राष्ट्रिय हित अनुकूल बनाएर मात्रै पारित गर्न सकिन्छ भन्दाखेरि म एकजना व्यक्ति हुँ जसले त्यसमा नोट अफ डिसिसन लेखेर यो कुनै पनि हालतमा हुँदैन, यो किनभने संशोधनै हुँदैन। अमेरिकी अधिकारीले संशोधन हुँदैन भने अहिले त लिखित रूपमा दिइसके संशोधन हुँदैन भनेर फातिमाको पत्र आएको छ नि, त्यो फातिमाको पत्रमा सम्झौता भइसकेपछि संशोधन हुँदैन भनेर भनेको छ। अब डिप्लोमेटिकली डिले एन्ड डिफ्युज गर्नका निम्ति यो हतियार प्रयोग हुन सक्छ। डिले एन्ड डिफ्युज कार्यान्वयन नगर्ने हुन सक्ला, तर यो संशोधन हुन सक्दैन उनीहरूले भन्दै। फेरि सम्झौता भनिसके पछाडि युनिल्याटरली एकपक्षीय पार्लियामेन्टले सङ्कल्प प्रस्ताव संशोधन प्रस्ताव पारित गरेर पनि यो संशोधन हुँदैन। अब संशोधनै हुँदैन भनेपछि ठिक हो, आइदर यो त कि यसलाई पालन गर कि यसलाई अस्वीकार गर, त्योभन्दा भएको छैन। डिप्लोमेटिक टर्मबाट अमेरिकासँगको रिलेसन बिग्रिने, यो रिलेसन बिग्रिने सिग्रिने पनि केही छैन। लगानी गर्नका निम्ति ठाउँ पाएका छैनन् उनीहरूले, यस्तै थर्ड वर्ल्ड कन्ट्रीहरू खोजिरहेका छन् उनीहरूले लगानी गर्नका निम्ति, आफ्नो उपनिवेश बनाउनका निम्ति। अहिले मैले अघि भने नि चीन अहिले इमर्जिङ पावर, अमेरिकाको निम्ति चुनौती। 4 महिनासम्म त अमेरिकाको के अरे चीन चाहिँ सबभन्दा अमेरिकामा रिसेसन हुँदाखेरि मुद्रास्फीति भएको बेलामा चीनले 22 खरब डलर इन्जेक्ट गरेर अमेरिकाको इकोनोमी धान दिएको थियो। 22 खरब डलर इन्जेक्ट गरेर धान दिएको थियो। त्यति बेला के अरे चीन चाहिँ नि संसारको सबभन्दा लार्जेस्ट इकोनोमी बनेको थियो। तर अमेरिका ठुलो उत्पादन, ठुलो स्केलका उत्पादन र ठुलो चिज उत्पादन गर्ने कन्ज्युमर गुड्सहरू बाहेकहरू उत्पादन गर्ने भएको हुनाले अमेरिका लार्जेस्ट अहिले छ, चीन दोस्रो छ। अब उसको निम्ति च्यालेन्ज सबै प्रकारले च्यालेन्ज, इकोनोमिक च्यालेन्ज, टेक्नोलोजी विकासका हिसाबले पनि चीन च्यालेन्ज भइसकेको छ, सैन्य हिसाबले पनि चीन च्यालेन्ज भइसकेको छ। सबै कुराले च्यालेन्ज भएको हुनाले रुसको विघटन पछाडि अब उसको ध्यान चीनलाई विघटन गर्ने र संसारमा सुपर पावर आफूलाई कायम गरिराख्ने उसको सोच अन्तर्गत अहिले साम्राज्यवादी शक्तिहरूले विभिन्न ढङ्गले हिजोको उपनिवेश, हिजोको प्रणालीमा भन्न नयाँ ढङ्गले उपनिवेश बनाउने सोचिरहेका छन्। त्यस कारणले नेपाललाई नियो कोलोनियल स्टेट बनाउनका निम्ति उनीहरूले प्रयत्न गरेका छन्।
त्यसकारण अब के गर्ने त भन्दाखेरि यो सम्झौतालाई कुनै पनि हालतमा कार्यान्वयन गर्न नदिने, पारित गर्न नदिने। अहिले 11 अरब रुपियाँ खर्च भइसक्यो। नेपाल अमेरिकाको पैसा होइन, फेरि नेपालले म्याचिङ फन्डको रूपमा राखेको 13 करोड डलर मध्येको 11 अरब रुपियाँ खर्च भइसक्यो। अर्को पनि सोध्नुहोस्, अमेरिकाले पैसा हातमा दिन्न नेपाललाई, किनभने यसमा अन्तर्राष्ट्रिय यदि यो एप्रुभ हुने हो भने अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर गर्छ, अन्तर्राष्ट्रिय ठेकेदार ल्याउँछ, उसैले काम गराउँछ, उसैले फर्सवर्ड गर्छ। जो MCA मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने जो संस्था यी लाल दरबारमा बसिरहेको छ त्यसले, अनि त्यसको सिओले कति खान्छ तलब? 17 लाख खान्छ अरे। नेपाली हो 20 यी इपानको पहिलेको अध्यक्ष हुन्, यी 17। त्यहाँका कर्मचारीहरू लाखभन्दा तल खाने कोही पनि छैन। तर त्यो नेपाल सरकारको गठन आदेशबाट निर्माण भएको नेपाल सरकारले कुनै पनि हस्तक्षेप गर्न सक्दैन भन्ने कुराहरूको अर्को इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने छ, त्यसमा छ, लेखिएकै छ। नेपाल सरकारले के पनि गर्न नपाउने भन्ने कुरा उल्लेखै छ। उसको अनुमति बेगर के पनि, उसले रिपोर्ट उसैलाई दिन्छ, नेपाल सरकारले दिँदैन रिपोर्ट। तर नेपाली छन् कर्मचारी, सचिवहरू छन्, त्यसका पदेन सचिवहरू बसिरहेका छन्, तर उनको लोयल्टी कहाँ हुन्छ? MCC प्रति हुन्छ। त्यस कारणले यो राष्ट्रिय हित विरुद्धको देशघाती नै सम्झौता हो। मैले त के भनिराखेको छु भने यो महाकाली सन्धिभन्दा पनि खतरनाक सम्झौता हो, जसले मुलुकलाई उपनिवेश बनाउँछ, नयाँ प्रकृतिको उपनिवेश बनाउँछ। त्यस कारणले अब यसलाई खारेज गराउने भनेको जनदबाव हो। राजनैतिक दलहरूलाई पनि जनदबावबाट राष्ट्रिय हित विरुद्धको तिमीहरू केही नगर भन्ने दबाब दिन सकियो भने बच्छ, अनि सकिएन भने हामी यस्तै सुगोली सन्धिदेखि विभिन्न प्रकारका सन्धिहरू हामीले बोक्दै आइरहेका छौँ। हाम्रो सभरेन्टीलाई कसरी बचाउने त्यो हाम्रो जिम्मेवारी हो। राज्यको अस्तित्व बचाउने जनता हो। त्यसकारणले जनताको जागरण बिना राष्ट्रको अस्तित्व समग्र रूपमा बदल्न सक्दैन। तपाईँहरूले यो कार्यक्रममा बोलाउनु हो, तपाईँहरूलाई धन्यवाद। ए राजकुमारजीले फोन गर्नुभएको थियो, म आउन सक्दैन, मेरो आज कार्यक्रम धेरै व्यस्त छ भनेर 4वटा कार्यक्रम सिद्ध्याएर 5औँमा आइपुगेको छु। अब म घर जाने यहाँबाट फर्किने। धन्यवाद।